झिमके को झटारो। नमस्कार, म झिमके को तर्फबाट नमस्कार सबैलाई। कार्यक्रम झिमके झलक कार्यक्रम झिमके झलकमा आज पनि सधैँका जस्तै एकजना एकदम डेन्जर डेन्जर माने खतरनाक जुगासुगा भएका लामा लामा यो झाप्ला झाप्ला पाल्या अतिथि कलाकार लिएर आएको छु। हेरि नतर्सिनु होला हाम्रा दर्शकबिनहरू, अलि डेन्जरै खतरनाक हुनुहुन्छ उहाँ। किनभने अलि अलि के भन्छ त त्यो मोडल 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 हुनुहुन्छ, आजभोलि क्या मोडल भन्छन्, अनि त्यो हिरो खेल्ने जस्ता मान्छेलाई के। आज हाम्रो यो झिम्के झटारो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। हाम्रो निम्त स्वीकार क्या भन्छ त्यहाँ स्वीकारिकन आउनुभएको छ। स्वागत छ तपाईँलाई हाम्रो झिम्के कार्यक्रममा। नमस्कार। अनि जुङ्गा सुङ्गा त निकै खतरा छन् अन्त खै, मेरा जस्तो त छैनन् होला खै। गजब राशि नि यहाँ तपाईँ नतर्सिनु होला, यहाँ त खतरनाक हिन्दी फिल्म न क्या भन्छ नि त्यहाँ आमिर खान आमिर खान जस्ता मान्छे देखिनुहुन्छ। आज खतरनाक मान्छे आउनुभएको छ, तपाईँले पनि हेर्नु है। यो उसका क्या क्या भन्छ नि त हाम्रो गाउँमा त्यहाँ भालु हिँड्छन् नि भालु, त्यस्तै माना खतरनाक। तपाईँ हिरो मान्छे मान्छे हिरो देखिनुहुन्छ क्या, मोटा मोटा ज्यान भयो अलि हेन्सम टक्क लागेर है। तपाईँलाई देखिनँ मलाई राजेश हमाल दाईको याद आयो क्या। राजेश हमाल दाईले क्या भन्नुहुन्थ्यो थाहा छ, हे दुश्मनको लागि यो हात फलाम हो, दोस्तीको लागि पनि यो हात फलाम हो गरे। तर यो हातको काम छैन, यो हातको त यो हातले क्या भन्छ, दोस्तीको लागि यो हात फलाम हो, दुश्मनको लागि यो हात फलाम हो, यो हात त फेरोटो ल्याएपछि लिलामै लिलाम है। खतरा भन्नु तपाईँले डाइलेक्ट हेर्नुहोस्। त्यही याद आयो तपाईँदेखि, तपाईँ राजेशमाला भाइ त हुनुहुन्न कतै है। यस्तो अब राजेश दाईको उस टाइममा चाहिँ हे गर्ने चलन थियो होइन, त्यति बेला त त्यो डाइलेक्ट पुरानो भयो। अब त क्या नयाँ डाइलेक्ट तपाईँसँग त केही छन् कि नयाँ डाइलेक्ट? नयाँ डाइलेक्ट छ नि, यसो सुनाइदिनु पऱ्यो हाम्रो दर्शक दर्शकलाई। हेर्नु है, कहिले नतर्सिनु होला, पहिला डाइलेक्ट सुनाउनुहोस्, त्यसपछि आफ्नो परिचय दिनु होला। अहिले पहिला डाइलेक्ट सुना, नतर्सिनु होला दर्शक दिनु है। खतरा मान्छे आउनु भयो, डाइलेक्ट जाओस् एउटा डाइरेक्ट दिनुभन्दा पहिले डराउने है सर। कस्तो आउँला, मैतिर तिर्साउनुहुन्छ तपाईँले, अब दर्शकतिर तिर्साउनु पऱ्यो नि। मैले तै नै हाम्रो यो झिम्केको कार्यक्रममा मैले उहाँलाई एउटा डाइलेक्ट यसो दिनेछु, झिम्के छिटो भन् नत्र खालास गर्छु। ओहो, घन पनि साथै ल्याउनु ल्याइकन आउनु भएको छ घन? मलाई घन चाहिँदैन, तपाईँले अघि भर्खरै मलाई चाहिने राजेश दाईको नाम दिएर त्यो हातले देखाउनु भयो, अब हातको कमाल चाहिँ साँच्चै घन जस्तै रहेछ साँच्चै। तपाईँ अब एकछिन तपाईँको नामतिर जाउँ, तपाईँको तपाईँलाई वास्तवमा मान्छेलाई क्या क्या भन्छ, घने दाई भनेको नि चिन्छ क्या, घने दाई भनेको। तर तपाईँको असली नाम चाहिँ अर्कै क्या छ, तपाईँ आफ्नै मुखाबिन लुवाएर भन्नुहोस्। नमस्कार दर्शकबिन, जति पनि बसेर हेर्नु भएको छ हाम्रो यो च्यानल झिम्के दाईको कार्यक्रम, यानि कि झिम्के दाईको झटारोमा, र महासङ्घ टिभीबाट जति पनि अनलाइन गर्नुभएको दर्शकबिनहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र मेरो नाम लक्ष्मण नेपाली। हजुर, मेरो तर्फबाट पनि नमस्कार, हजुर सबै दर्शकको तर्फबाट नमस्कार है। आउनुभयो आज हाम्रो कार्यक्रममा, आज झिम्के झटारो कार्यक्रममा यस्ता खतरनाक डन डन त भन्नु मिल्दैन है। होइन, डनको पनि रोल गरिसकेछु मैले, यहाँ रोल गरिसक्नु भयो। अब मैले त कहाँ किरिङ रोल के रोल सबै खाएको छु। होइन, मेरो तिन टुप्पी डन, तिन टुप्पी, मेरो त एक टुप्पी पनि छैन नि यहाँ, एकदम खतरा साँच्चै। त्यो क्या क्या भन्छ क्या, त्यो डन तिन टुप्पी, मलाई डनदेखि धेरै डर लाग्छ हजुर, त्यही भएर अलिक डन दिएर अलिक डर लाग्छ क्या मलाई, मलाई नमार्नु होला है। तपाईँको नाम लक्ष्मण नेपाली, अनि हजुरको बुवाको नाम के? ए, आमाको नाम चाहिँ के अरे, तिलसेरा भारती होला होइन, ए नेपाली आउना त अब सीबाटै आउँछ, चमेली, ए चमेली नेपाली, म त भारती हुनुहुन्छ कि भनेको थिएँ, नेपाली हुनुहुन्छ। अनि क्या भन्छ, अरू त सबै सँगै हुनुहुन्छ, जेमा तपाईँलाई त सोध्नु पनि डर लाग्यो, हेर्नुहोस् न दर्शक किन, तपाईँ न डरा डरा नभाग्नु होला। होइन होइन, मैले तपाईँलाई मात्रै डराएको, मैले दर्शक किन होला, मैले के पनि डराउनु छ। यस्तो खतरनाक मान्छे आज म पहिलोचोटि देख्दैछु क्या।
अनि यो कपाल क्याका लागि पाल्नु भयो होला है? कपाल त निकै लामो लामो छ नि, एकदमै गाउँतिर त काट्ने मान्छे पाउँदैन नि, के हो? होइन, मैले कपाल किन पालेको भन्दाखेरि काट्ने मान्छे भन्दा पनि नेपालमा चाहिँ नि व्यवसाय कम भएको छ, अनि त्यो स्याम्पू बिकाउनको लागि चाहिँ मैले कपाल ए स्याम्पू कुन साबुनले मुख धोइदियो त के भन् क्या जाँदै के कुन साबुनले कुन स्याम्पूले कपाल धोइदियो भन्ने मैले राम्रो राम्रो अनि यो कपाल स्याम्पू विशेष भन्दा पनि अब एउटा मोडल तपाईँ मोडलिङमा एकदम पोख्त हुनुहुन्छ, मोडलिङको लागि चाहिँ पाल्नु भयो होला अहिले दर्शकबिनहरू तपाईँको माझ हामी अलिकति ठट्टेले पारेर यो भन्ने गरेका छौँ र यो ठट्टा पनि हो तर वास्तविक पनि हो, उहाँ एउटा एकदमै हुनहार एउटा मोडल हुनुहुन्छ र मोडलका साथसाथै उहाँको त आफ्नै च्यानलबाट कति सिरियल छन् क्या क्या जति क्या क्या भन्ने घने दाईबाट नाम चिनिनु भएको छ, खास गरी घने दाई उहाँको नाम क्या घने दाईबाट चिनिनु भएको छ अनि त्यसपछि खालि घने घने भनेर बस्ने क्या छिटो भन्न त खालास घन यत्रो ठुलो डाइलग बेसी भन्नु सक्दैन झिन्के घटारो हामी म त गइहाल्छु क्या र यो कार्यक्रम चलाउनुभन्दा मार खानुभन्दा गइहाल्नु पर्छ होला त्यो जुगा पाल्यो भनेमा यस्तो अर्ग्यानिक जुगा हुनुपर्छ हाम्रो जस्तो जुगा त हेर्नु यो मेरो आफ्नो क्रम छैनन् अहिले त तपाईँले तर हात पाखुरा छैनन् र मात्रै हो क्या अलिक पछि पर्याउँछ अनि तपाईँले एउटा कुरा सोध्छु क्या तपाईँ यो मोडल खेल्न लाग्यो कति वर्ष भयो कतिवटा फिल्ममा खेल्नु भएको छ फिल्म भन्दा पनि मेरो के हो भने इम्प्याक्ट भन्नुपर्छ है म पहिला इन्डियादेखि गरेर आएको इन्डियादेखि गरेर ठुल्ठुलो अग्रसर कलाकारहरूसित गरेर आएको छु होइन तर नेपालमा त्यो चिज परिस्थितिहरू गर्न सकिएको छैन भन्नुपर्दाखेरि मलाई चाहिँ अहिले यो क्षेत्रमा छिरेको 2 वर्ष ए भर्खरलाई छिर्नु भएको रहेछ त्यही पनि धेरै प्रगति गरिनु भएछ तपाईँले तपाईँको यो घने दाई भन्ने मैले त्यो हेरेको थिएँ क्या त्यो सिरियल हो कि क्या हो त्यो सिरियल सिरियल घने दाई कसरी हान्नुहुन्छ लाइक घनले ठोइकन मान्छेलाई लाग्थ्यो नि कुहिने बाक्सिन घुडे बाक्सिन क्या बाक्सिन हुन्छ नि है त्यहाँ धेरैले हान्नुभयो त्यो त सर त्यो त मैले हान्नु पर्दो रहेनछ त्यो डाइरेक्टर हुनुहुन्छ ए ए डाइरेक्टर हुनुहुन्छ उहाँले जस्तो गरेर हान् भने हामी त्यस्तो गरेर हान्यो तर साँच्ची निकै हान्ने होइन त्यो हान्ने बेला मलाई नि बोलाउनु होला म टिङ्नु लागि पनि थोक्ला म पनि तपाईँले त मुचै देखेर डराइहाल्छु मुछ तपाईँ नजिक आउनु पर्दैन तपाईँ टाढैबाट झटा हिन्दी सिरियल हेरेको थियो क्या मुच्ने त कुच्ने भने तपाईँको झन् कम छैन नि तपाईँको त दाई सारे कपाल हेरेर मान्छ हेरेर खतरा मान्छे हुनुहुन्छ तपाईँ नम्बर खमा आउनुहुँदो रहेछ यो के हो भने यो तपाईँले चाहिँ नक्कली हो कि ओरिजिनल हो यो मेरो अहिले त नक्कली अर्थ ओरिजिनल हो क्यारो आजभोलि जमानामा यस्तै चल्दो रहेछ क्या मान्छे पनि नक्कली पाइन्छ नि हौ आजकल हो र मेरो त तपाईँलाई भने तपाईँलाई भने होइन मेरो त ओरिजिनल हो मेरो ओरिजिनल हो पानी पनि हेरौँ हुन्छ त हो अब के खनाल्नु मैले यहाँ जुनसम्म मात्रै छ तपाईँले त कहाँ समाधान तपाईँ त मान्छे खतरा मिल्नुहोस् ठिकै छ अनि यो तपाईँको मोडलिङ क्षेत्र भन्छन् अनि के भन्छन् यहाँ त्यहाँ कलाकारिता भन्छन् नि त्यो कलाकारिता कहिलेदेखि सुरु गर्नुभयो हो तपाईँले भनि त सकेँ 2 वर्ष भयो भने कति नर्ष अनि तपाईँ अहिलेसम्म के गर्नु दर्शकबिन नरिसाउनु होला मैले यो झटारो भन्ने एउटा कार्यक्रम गर्नुभएको रहेछ त्यो झटारोमा चाहिँ मैले उहाँलाई बार बार मैले झटारो हानिरहेको छु उहाँले हान्नु नसके कुरा मैले हानिदिएको छु तर तपाईँहरू नराम्रो होला हामी एउटा कमेडी गरेर हामी यस्तो गरेर परिस्थिति लिएर तपाईँको अगाडि आइरहेको छौँ यो हाम्रो चाहिँ मनास्टर टिभी अनलाइन र हाम्रो यो झटारोलाई कार्यक्रम गर्ने उहाँ हुनुहुन्छ र उहाँले चाहिँ हामीसित धेरै कुरा सवालहरू सोधिराख्नु भएको छ मलाई अप्ठ्यारो पऱ्यो भने पनि तपाईँहरू चाहिँ हेरिराख्नु होला त्यसको प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट यो कपाल लामो पालेको देखिकन नभाग्नु होला नि फेरि गुन्डा होइन उहाँ एउटा मोडल हुनुहुन्छ र मोडल पनि एउटा एक्टिङ क्या भन्छ न त्यो एक्टर हुनुहुन्छ एक्टर एक्टरमा पोख्दा उहाँ घने दाईको रोल गरे अनि त्यसपछि क्या जाँदै क्या जा अहिले भुल्नु अहिले कुरो गर्नु ल अनि त्यसो भए तपाईँ 2 वर्षदेखि निरन्तर लागिरहनु भएको छ होइन अनि अहिलेसम्म तपाईँले के पाउनुभयो त यो कलाकारिता क्षेत्रमा लागिकन के कस्तो तपाईँ कति दर्शकले चिने कति तपाईँको आफन्तले कमेन्ट लाइकहरू गरे यसको बारेमा के भन्न चाहनुहुन्छ एउटा डायलग छ नि
जब अपने तो अपने नहीं हो सके, पराए अपने क्या होंगे, यो हिन्दीमा एउटा डायलग, हिन्दी अलि त बुझ्दैन क्या म नेपाली, तर अहिले चाहिँ दर्शक पनि उहाँ अलिकति हिन्दी पनि बोल्नु हुँदो रहेछ खतरा मान्छे, किनभनेदेखि यो के हुन्छ भने जब आफ्नो मान्छेले त कमेन्ट राम्रै हानिहाल्छ, नराम्रो चिज भए पनि उहाँहरूले कमेन्ट्समा राम्रो छ दाई सर भनेर हानिहाल्नुहुन्छ, तर हामीले आफ्नोभन्दा पनि प्राय जतिलाई आफ्नो बनाउने, हामीले ए आफ्नो भन्नाले आफ्नो यो साथीभाइलाई मात्रै यो चिज बनाइदिने होइन कि हामीले आफ्नो राष्ट्र नेपाललाई चिनाउने, यो कलाकारिता भनेको हाम्रो एउटा चाहिँ नि म आफूले आफूलाई भन्ने होइन कि मेरो मभन्दा धेरै पुरानो अग्रसहरू हुनुहुन्छ होइन, अग्रसहरूको साथमा त म उहाँहरूको अगाडि त म केही पनि होइन, तर फेरि पनि के हो भनेदेखि हाम्रो एउटा नेपालको पहिचान देखाउने हामीले आफ्नो यो कलाकारिता आफ्नो यो चिज देखाएर कलाकारिता एकदम राम्रो कुरो हो, अनि तपाईँले त्यो ऊ पनि गर्नुभयो देखाएको थियो क्या, एउटा के हो त्यो खरो सफाइ खरो भन्ने गजबको राम्रो लागेको थियो मलाई, के जाति क्या सानो सानो हात्तीको बच्चा पनि भन्नुभयो त्यो एउटा केटीमा क्या राम्रो लागेको थियो त्यो केटी है त्यो केटी नै हेर ल्याए म बिहा गरेर त उयो उसको बोयफ्रेन्ड राम्रो राम्रो होला तपाईँ यस्तो नक्कली लुगा लाउनेलाई त पुच्याइदिएला नि, त्यो पनि डरमा मर्नु कठिन बिचरा, यहाँ म बिचरा फेरि मरिजाउँला र मेरो स्वास्नी कहिले पाल्दिनँ, अनि तपाईँको सिरियलमा फरक डिफ्रेन्टली आइन्छ, अनि लोकदोरी गीत हुन फरक तरिकाले आइन्छ है, त्यस कारणले गर्दाखेरि त्यसमा अब स्क्रिप्ट राइटरले लेखे अनुसार सर त्यो डायलग छ भने चाहिँ त्यो डायलग टेक खाएर भए पनि दिनु नै पर्छ, र त्यही चिजले नै दर्शकहरू चाहिँ नि आकर्षित भएर हामीहरूमाथि भेटिने अनि त्यही त्यहाँ डाइरेक्टर को हुनुहुन्छ तपाईँ नाम भनिदिनुहुन्छ है, त्यसमा चाहिँ नि लेखक अनि डाइरेक्सन गर्ने भाइ कुमार प्यासी, भाइ कुमार प्यासी धेरै प्यासी हुनुहुन्छ क्या, भाइ कुमार बिहा गर्नुभएछ नि त उहाँले, हँ गरिसक्नु नर्द पनि केटो भइदा त अब छिटो भइदा त प्यासी हुनुहुन्न, अब त प्यासी भइकन नि प्यासी भइदिनु भएर भाइ कुमार प्यासी र अनि उहाँलाई भनिदिनु होला मेरा पनि नमस्कार, उहाँ आउनु भने यसो मलाई पनि सानोतिनो रोल हालिदिनु होला उनीकिन भनिदिनु होला है, ए भइहाल्छ नि त्यसो त, मैले यति राम्रो अरूको क्यालिकल्चर के भन्छ क्यालिकल्चर तपाईँको जस्तो बोल्नु भयो नि होइन, बन्न तेह्र गरेर बोल्यो मेरो पनि त्यस्तै भयो माफ आउनु होइन, क्यालिकल्चर गर्नु सक्नुहुन्छ तपाईँमा यति हिम्मत छ यति पावर भएको मान्छे हो होइन, र अनि आज तपाईँले चाहिँ आफ्नो यो पावर भन्नुभएको थियो अलिकति, त्यस कारणले गर्दाखेरि तपाईँले आज चाहिँ नि हामीलाई यो झिम्केको झटारोमा चाहिँ मलाई अवसर दिनुभयो बोलाइदिनु भयो, आफ्नो पनि केही समय हुँदो होइन फ्याक्टर राखेर मलाई बोलाइदिनु भयो, त्यसलाई म एकदम मनैदेखि खुसी छु, हजुर हजुर म पनि धेरै खुसी लाग्यो, आज तपाईँ जस्तो यस्तो मान्छे नि यहाँ मेरो झिम्के झटारो कार्यक्रममा ल्याउँदा धेरै खुसी लागेको छ क्या, यहाँ त मलाई छाती भएको छ, अनि तपाईँ त कहाँ कम टुप्पी डन क्या तिनवटा टुप्पी क्या चार टुप्पी भन्नु भन्नुभयो त कहाँ खुकुरु ल्याइकन कसलाई हे गर्नुहुन्थ्यो, म त डराइकै थिएँ तपाईँको त्यो टिभी हेर्ने बेलाको त्यो के कसरी बनाउनु भयो टुप्पी खतरा त्यो रोल गर्नुभएको थियो नि, 50 लाख चाहिन्छ, 50 लाख 50 लाख सिधै माथि चाहिँ नि एक रुपियाँ पनि छैन मसँग, एक मुर्गी चाहिँ नि तपाईँले पनि खानु भएको तपाईँ पनि खेल्नु भएको छ याद गर्नुहोस्, अब म हजुर हजुर पनि खेल्नु मेरो भाइ होला मेरो भाइ होला, म झिम्कामा म कहाँबाट आउँदा आउँ त्यस्तो म खेल्न, अनि तपाईँले बोलाउनु भयो भने आउनु, त्यहीमा प्रड्युसर चाहिँ तपाईँ हुनुहुन्छ आफै है, मैले लगभग धेरै गरिसकेको छु यो वर्षमा लगभग 30-35 मैले भिडियो सिरियलहरू सर्ट मुभीहरू होइन लगभग यो वर्षभित्रमा मैले 35 समथिङ मैले गरिसकेको छु है, धेरै गर्नुभयो अहिले यो खरो भाग कतिमा कति एपिसोड पुऱ्याउनु भएको छ, अहिले यो 10 भाग पुगिसक्यो, 10 भाग पुगिसक्यो झाकरीमा टक्ने पैसा त थुप्रो कमाउनु भयो होला, होइन हामी त्यसरी एउटा दर्शक कमाउने हो, हामीले आफ्नो देश नेपाल चिनाउने हो, म यतापट्टि जान्छु, म पनि कस्तो बल्ल जस्तो मान्छे आउँछु पैसाको लागि को हिँड्दो र नाम कमाउन पर्दा अब हिँड्छ नि त कलाकारहरू त, होइन पैसा कमाएर कोही पनि चिनिएर ठुलो कोही पनि भएको छैन, नाम कमाएदेखि भोलि झिन्दीको झटारोमा उहाँ सर चाहिँ भोलि गएर केही हुनुभयो भने पनि कमसेकम तपाईँलाई पनि याद गर्छन् पुरा नेपाल राष्ट्रको मान्छेले याद गर्छन् होइन, मैले पनि त्यसरी नै एउटा नाम कमाउँ भन्ने एउटा मेरो सोच विचारले मैले इन्डस्ट्रीमा छु, भनेपछि अब अरू एपिसोडहरू पनि आउँदैछन्, हँ आउँछ आउँछ,
अनि त्यो के भन्छ नि त त्यो क्या घने दाई क्या घने दाई घने दाईको कहाँसम्म पुर्याउनु भयो क्या गर्नुभयो आउँछ चल्याउँछ कि नै आज खास मैले के हो भने घने दाई चाहिँ नि मेरो आफ्नो घर परिवार स्थितिले गर्दाखेरि मेरो घरको सानो त्यस्तै दुःख थियो पहिला है त्यस अनुसारले म चल्दाखेरि म घने दाई मेरो घने दाई मैले एउटा आजको भूमिका निभाएको छु तर त्यो मेरो एउटा बुवाको चाहिँ नि दुःख थियो म त्यस्तो परिवारबाट थिएँ होइन सानो परिवार त्यस कारणले गर्दाखेरि मेरो बाउले त्यस्तो गरेर एउटा भन ठोकाएर हामीलाई पाल्ने समय स्थिति थियो त्यस कारणले गर्दा त्यो चिज चाहिँ नि आज मैले चाहिँ एउटा जिम्लो गराएर मैले सारा नेपाल देखाएको छु त्यसलाई चाहिँ पहिला खास मैले चाहिँ सर्ट मुभीमा निकालेको थिएँ भन्ने दाइ भन्ने अनि त्यो पार्ट 1, 2, 3 आइसकेपछि फेरि मेरो सोचमा आयो कि सर्ट मुभीभन्दा नै मैले चाहिँ नि एउटा यो पात्र चाहिँ नि सिरियलमा हालेँ भने अझै धेरै रोमान्टिक आउला र अनि धेरै दर्शकहरू बटल्न सकौँ भन्ने मेरो एउटा सोच विचारले गर्दाखेरि मैले खरो छ भाइ खरो चाहिँ एउटा नाम जुराएर डाइरेक्टरहरू पाइएँ स्क्रिप्ट राइटर लेख्ने मान्छे राम्रो राम्रो पाएँ भाइ कुमार प्यासी रमेश एकल होइन रामचन्द्र बुवा हुनुहुन्छ त्यसमा भीमली भनेर मेरो भाषामा चिनिने निरौलाजी हुनुहुन्छ है त्यो भीमले त्यहाँ भीमले त खै भेट्नु पाए हुन्थ्यो भन्ने लाग्छ त्यो भीमले छ त खुब रमाइलो गर्ने मजाको मान्छे नि धेरै मजाको उहाँलाई पनि यो कार्यक्रम मार्फत म सम्झिन चाहन्छु क्या हो मैले पनि नमस्कार भन्न चाहन्छु त्यहाँ भीमली न म पनि नमस्कार भन्छु खै हेर्नुभएको छ भने नमस्कार फर्काउनु होला मैले त देख्दिनँ पो अनि खुब रमाइलो कुरा गर्नुहुँदो रहेछ तपाईँ है तपाईँ बिहा भयो कि नै बिहा भन्ने कुरा घरमा साथीभाइमा बस्दाखेरि हो कि यसरी दर्शकको अगाडि गएर बिहाको कुरा गर्नु दर्शक पनि यस्तो क्या हो छोरेटीहरूले पताल्छन् कि कतै यस्तो हुन्छ नि त जुरोसँग गरेर मान्छे छुवाक रहेछ है त्यसले बिहा गरे होइन भने म बिहा गरेर त भन्ने हुन्छ तिमीलाई हो कि होइन सोल्टिनेहरू पो त भन्छ कि क्या भन्नु अब यो त लाज मानिल्नु भयो केटीदेखि मलाई अलिक लाजै लाग्छ हो र तपाईँलाई लाज लागेर त म त केटीदेखि मन चङचङ गर्छ बुढो भइकन पनि अनि त्यसपछि तपाईँ त ज्यास खर भेदाइ त्यसपछि अहिले मोडलिङ कहाँ दिए बुटल बजारमा तपाईँ दिए जस्तो लाग्थ्यो क्या बुटल बजार बुटल बजारमा भन्दा पनि मैले के हो भनेदेखि मेरो जन्मस्थान त मेरो सिङ्जामा हो होइन तर मैले के भयो भने गाउँले भेषमा नबस्ने भन्ने एउटा हुन्छ नि मान्छेको अलिकति पढ्नमा जानु के गर भनेर बजारतिर छिर्ने एउटा अलिकति मनमा त्यस्तो भयो के गरे सेन्जा त्यागेर फेरि बाहिर बस्यो के तपाईँको जन्मस्थान सेन्ज हजुर अनि पछि बुटुल बस्नुभएको छ बुटुल अहिले त काठमाडौँ भन्नुभएको छ काठमाडौँ त धेरै पछाडि ए पछाडि बस्नुभयो हामी इन्डिया अब सरी सेन्जा नेपाल छोडेर हामी फेरि इन्डिया पनि गइयो है म इन्डियामा बसेँ हो त्यहीँ पढेँ ठुलो पनि भएँ होइन धेरै दुःख पाउनु भयो धेरै चिजहरू गरियो इन्डियामा अब नेपालीलाई पहिला त्यस्तै तरिकाले पनि हेर्थेँ है नराम्रो बहादुर भन्ने बहादुर भन्दा भन्दा क्या बाँदर पनि भन्दा थियो क्या नाम चाहिँ नि बहादुर थियो तर काम चाहिँ बाँदरको जस्तो त्यही त बुझाउँछ बाँदर भन्दा थियो त्यस कारणले गर्दा दुःख पनि गरियो अनि केही चिजहरू सिकियो होइन अनि पछि चाहिँ नि आएर आफूले आफ्नै नेपालमा केही चिज दिनुपर्छ भन्ने कुरा एउटा विवेकमा त आयो है त्यस कारणले गर्दा इन्डिया बसियो विदेश घुम्यो होइन अब चाहिने हुन्छ भन्ने कुराले म चाहिँ यो किमब्याक भन्नुपर्छ म लगभग लगभग कलाकार क्षेत्रलाई मैले 10 वर्ष त्यागेर म पछाडि बसिसकेको मान्छे हो फेरि म अहिले नेपालमा आइसकेपछि त अचानक त्यस्तो पऱ्यो अहिले फेरि टुप्पो पलाएको छ टुप्पो पलाएको छ अब पलाउनु अब त मर्दैन अब निरन्तर भइरहन्छ अब त हाँगा लगभग लगभग हाँगा भइसक्यो अब है उमेर त सोध्नु मिल्दैन क्या र तपाईँ यसो हेर्नु त भर्खर ठिटो देखिनुहुन्छ अनि बाटो नै हिँड्छन् क्या तुरुनीहरू क्या भन्छ नि छोरेटीहरू क्या हाम्रो उता छोरेटी भन्छ यसो कहिलेकाहीँ चङचङ गर्छ कि नै मनाइ किनले भन्नाले स्वाग तुरुनीदेखि मन सिरिङ गर्छ कि गर्दैन भने आउँछु है यो भगवान्ले चाहिँ आँखा बनाएको देख्नको लागि हो मन बनाएको चाहिँ नि सोच्नको लागि सिरिङ्ग भयो भने एकछिनमा चाहिँ मान्छे चाहिँ नि आति नै हतासिनु हुँदैन सही कुरो गर्नु भयो मलाई मन पऱ्यो अनि तपाईँ त यस्ता मोडल मान्छे के जाति के त्यहाँ
बेनीको बजार भन्ने त्यो त्यो गीतमा देखाउँथेँ मैले तपाईँलाई टिभीमा त मोबाइलमा पनि हेराउँथेँ युट्युबमा पनि कहाँ देखाउँथेँ कि राम्रो राम्रो गर् नाच्नु हुँदो रहेछ है तपाईँ पनि गजलले त अब मैले बेनीको बजारको बना बेनीको बजारमा मैले चाहिँ मोडलिङ गरेको छु होइन भविष्य पनि गरेको छु बेनीको बजारको गीत चाहिँ नि मैले नाम लिनुभन्दा पहिला म सबभन्दा पहिला मलाई त्यसमा इन्ट्री गराउने मेरो मिजु हुनुहुन्छ हजुरका मिजु नाम पनि भएको त्यही लक्ष्मणै हुनुहुन्छ लक्ष्मणै हुनुहुन्छ त्यस कारणले गर्दा हामी मिजुमा आइएको छ र त्यस कारणले गर्दाखेरि उहाँले मलाई अवसर एउटा दिनुभएको मैले उहाँलाई कहिले पनि भन्न चाहन्न म मनैदेखि उहाँलाई चाहिँ आभारी गर्न चाहन्छु होइन मनैदेखि म एकदम मान्न चाहन्छु हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ उहाँ अहिले उहाँ चाहिँ नेपालमा हुनुहुन्न अमेरिकामा हुनुहुन्छ जहाँ भए पनि यो कार्यक्रम हेर्नुभयो भने तपाईँलाई सलाम छ है त हाम्रो यस्ता खतरनाक मान्छेलाई तपाईँले एन्ट्री गराइदिनु भयो होइन मोडल भिड त उहाँले मलाई अवसर दिनुभयो तपाईँले मिठो यसमा चाहिँ नि गर्नुहोस् कि पहिचान आउँछ भनेर गर्नु भन्नुभयो अनि त्यो गरेँ त आज साँच्चीको मलाई धेरै चिनेको हुन्छ हालाकि हेर्नु पर्दाखेरि त्यो गाना चाहिँ नि लगभग लगभग म जन्मिनु र त्यो गाना जन्मिनु बराबर हो होइन धेरै पुरानो गीत हो ऱ्याप बनाउनु भयो रिमिक्स बनाउनु रिमिक्स बनाइयो त्यसको लागि तर के भयो भने कति दर्शकहरूले यो भन्नुभएको छ मन पराउनु पुरानो गीत हामीले सुन्न छोडिसकेको गीतलाई पनि बजारमा तपाईँले ल्याउनु भयो गिताउन पाइयो नाच्न पाइयो भनेर धेरैले मन पारेर त्यसरी कमेन्ट दिनुभएको छ म पनि नाचेको थिएँ अस्ति नै भर्खरमा एउटा पार्टी थियो क्याउ त्यो रेस्टुरेन्टमा के पार्टी थियो अनि त्यहाँ के भयो क्या भन्ने है त्यो गीत क्या अनि सुन्नु न तपाईँ त्यसरी पार्टीमा गएर लामो लामो ढुङ्गा लिएर जाँदा नाच्दाखेरि त्यहाँ मान्छे डराउँदैन होइन म त पछि पछि लगाइकन गएको थिएँ क्या एउटा डोको बोक्नु भरियो भनिकन क्या भाँडा माझ्ने यसो टेबल सेबल पोज्ने ल ल त्यतापट्टि त भाँडा माझ्नेपट्टि नजाऊ किनभने भाँडा मैले सानो क्याले हजुर खानु पऱ्यो बाँच्नु पऱ्यो बालबच्चा पाल्नु पऱ्यो तपाईँ कहाँ बालबच्चा खानु छैन नि बालबच्चा नभएको पनि कोही मान्छे हुन्छ भने त्यस्तो डर मर्नु हेर्नुहुन्छ आँखा त तपाईँको खतरा मान्छु क्या मैले खोइ करेन्ट लाग्नु भयो होइन है यस्तो यस्तरी हेर्नुहुन्छ त्यो हान्ने गोरु कि हान्ने बल्ल हुन्छ नि हाम्रोतिर क्या हान्ने बल्ल यतातिर गोरु हुन्छ यस्तरी हेर्नु है तपाईँ फिल्ममा खेलेपछि त हिरोइ डराइहाला त यस्तो खतरा हेर्नुहुन्छ बिहा गर्नुभयो होला छोराछोरी कति छन् तपाईँ छोराछोरी मेरो धेरै छ एक दर्जन छोराछोरी मेरो धेरै छन् जस्तै कि अब मैले एउटा समाजसेवा पनि गरेको छु म पनि त्यस्तै पीडित हो त्यस कारणले गर्दाखेरि म जसरी पीडित भएँ मेरो बाउतिर या सरी आमातिरबाट म अलिकति कमजोर अवस्थामा आएँ होइन त्यस कारणले गर्दा त्यस्तै भएको नानी बाबुहरूलाई चाहिँ नि मैले सहयोग गर्ने काम गरेको छु मैले देखाउँथेँ क्या अस्ति नै त्यो क्या नेट्नु के भन्नु त्यो फाइफाईमा हेराउँथेँ क्या वाइफाई भन्नु कस्तो फाइफाई वाइफाई वाइफाई हेराउँथेँ क्या हाम्रो लक्ष्मण नेपाली चुले के त्यो टुरा टारा के भन्छ क्या त्यो आश्रम क्या भन्छ अनि के सहयोग गर्नु भइहाल्थ्यो अनि भनिकन समाचार नै हेराउँथेँ मैले तपाईँ धेरै भला आदमी भला मान्छे हुनुहुँदो रहेछ यहाँ मेरा पनि कोही मलाई पनि कहीँ यसो सहयोग गर्नुहुन्छ है भन्ने आश राखेको थिएँ अब क्यारो अब म सानो बालक परिनँ ठुलो लन्ड पऱ्यो अनि समाजसेवी पनि तपाईँ धेरै हुनुहुन्छ तपाईँलाई त हेर्नुहोस् यो अब राज्यले पनि हेर्नुपर्ने हो अब तपाईँ त मजा मान्छ हाम्रो गाउँतिर पनि यस्तै यस्तै छन् क्या कहिले काहीँ घुम्नु होला तपाईँ होइन राज्यले हेर्नुभन्दा पनि के हुन्छ भने यो चिज स्थापना गर्न सजिलो हुन्छ तर लागि गर्न धेरै गाह्रो हुन्छ सर होइन जसरी अहिले तपाईँले चाहिँ यो एउटा प्रोग्राम बनाउनु भएको छ भोलि प्रोग्रामलाई चलाउन तपाईँलाई कति गाह्रो होला के होला होइन त्यो तपाईँलाई नि थाहा हुन्छ भने त्यसरी नै मेरो आफ्नो आफ्नो ठाउँमा सबैको चाहिँ नि त्यस्तै छ त्यस कारणले गर्दाखेरि यो पनि जसिलो काम त होइन यो अब्जेसिलो काम हो होइन कतिले मान्छे सोच्छन् कि काम गरेर मान्छे चाहिँ आफ्नो पेट व्यवसाय पो गरेछ कि भन्ने पनि हुन्छ तर हामी त्यतापट्टि होइन धेरै मेम्बर साथीहरू मिलेर यो चिज गरिरहेको छौँ होइन त्यस कारणले गर्दाखेरि अब बच्चाहरूको लागि केही गरौँ किनभनेदेखि आफू पनि पहिला आफ्नो अवस्थामा पहिला हेर्दाखेरि त्यस्तै थियो नि किनभने आफ्नो पनि पीडिती हेरेर अहिले दुई चार पैसा कमाउने राम्रो भएँ मैले चाहिँ नि अहिले हजारको जुत्ता पहिरो कमिज लाएर हिँडेँ भन्दैमा चाहिँ नि ती बच्चाहरू चाहिँ नि बाटामा बसेर
कोरो चिज खाएर खानु त्यो भनेको हाम्रो नेपालको दुर्घटना दुर्घटना त्यो चिजलाई चाहिँ नेपाल सरकारले हेर्नु पर्ने सरकारले हेरेको छैन त्यही त्यो चिज गरेर हामीले चाहिँ अब मिहिनेत गरेर कतिपय सहयोग गर्नुहुन्छ यस्तो चिज गरेर गर्दा पनि अझै कहीँ चाहिँ यस्तो चिज गरिस् किन गरिस् भन्ने कुरा धेरै चिजहरू अप्सन आउँछ तर अहिलेसम्म त्यस्तो आएको छैन हेरौँ माथि भगवान्ले पनि हेर्छ क्या तपाईँ त समाज सेवा पनि धेरै गर्नुभयो रहेछ अनि गीत मोडल अनि क्या भन्छन् यो क्या भन्छ बुडल बजार भन्ने एउटा गीत पनि ल्याउनु भयो रहेछ बजारमा अनि बुडल बजारको बारेमा क्या भन्नुहुन्छ तपाईँ मोडल बजारमा अहिले कहाँ तिजको गीत पनि कहाँ ऱ्याप हान्नु भइहाल्छ है तपाईँ त के यसो गरी नि क्या भन्छन् है त्यसलाई ऱ्याप हो कि क्या भन्छन् है त्यो अनि तिजका गीतमा गएर देखाएको थिएँ मैले अनि राम्रो लाग्यो त्यो बजारमा आइयो कि नै त्यो गीत तिजको गीत त्यो अहिले आएको छैन सर यो साउन चार गते रिलिज गर्ने भन्ने हाम्रो फिल्ममा चाहिँ सल्लाह साउन चार गते रिलिज गर्ने म त यहाँ हतार रिलिज आउँछु म त छिटो हेर्ने पनि आउँछु यहाँ हाम्रो दर्शक पनि छिटो छिटो भनिरहनु भयो आज छिट्टै फाल्नु होला बजारले क्या सबैले हेर्नु दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने अहिले चाहिँ तिजको गीत हामीले लिएर आएको छौँ यसमा पनि मैले चाहिँ हाम्रो लक्ष्मी पौडेल जिल्ला सम्झिन चाहन्छु उहाँको लय शब्दमा एकदम नयाँ ढङ्गसितको छ अहिलेको जनसङ्घले खोजेको अनुसारले छ त्यस कारणले गर्दाखेरि सायद मलाई चाहिँ जहाँ तक लाग्छ यो हाम्रो गरेको कामलाई प्रतिक्रिया तपाईँहरूले दिनुहोला चाँडैभन्दा चाँडै र छिटो र युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ टिभीमै आउनुहुन्छ चार गते साउनदेखि म यो भन्न चाहन्छु अनि यसको गीतको बोल त हजुरलाई माथिबाट फुला भगवान्ले नि फुल छर्दियो क्या त्यो गीतको बारेमा केही जस्तै मैले सोधेँ होला तपाईँलाई गीतमा खेल्नुभयो ऱ्याप हाल्नुभयो अलि त गीतको बोल त याद होला छ किन अलि त गाइदिनुहुन्छ कि गायक नभए पनि अलि त होस् म डर पो लाग्छ तपाईँ यस्तो नगर्नु न माइक गाउनु सक्ने मैले डर लाग्छ क्या र यसमा के छ भने दर्शकबिन यसमा चाहिँ लक्ष्मण पौडेलजीले लय शब्द लेख्नु भएको छ र उहाँले धेरै मिहिनेत गर्नुभएको छ अमेरिकामा बसेर पनि उहाँले यति मिहिनेत गर्नुभएको छ कि दर्शकहरू तक पुऱ्याउनको लागि कि म नेपालमा जिन्दै छु र मेरो चिजहरू चाहिँ आइरहेको छ दर्शक बिचहरूमा भन्ने कुरा त्यस कारणले गर्दा यसमा चाहिँ नि कृति आले अहिलेको चाहिँ नि यो वर्षको चाहिँ साह्रै नै चर्चित कृति आले है कृति आले अहिले चाहिँ नि तपाईँलाई थाहा नै छ उहाँको चाहिँ एउटा सट्ट नाम हान्यो भने यति फेमस हुनुहुन्छ कृति आले धेरै नाम चलाउनु भएको छ कृति आले चाहिँ नि गिराउनु भएको छ स्वर दिनुभएको छ र साथमा उहाँले चाहिँ नि मोडलिङ पनि गर्नुभएको छ र उहाँको साथमा उहाँले आफै मोडलिङ गर्नुभएको छ उहाँले आफै मलाई पनि आश छ कि त्यो सालको तिजमा चाहिँ नि यो गीतले चाहिँ नि धेरैले मन पराइदिनुहुन्छ भन्ने मलाई छुट्टै किसिमको बनाउनु भयो होला अहिलेको तिजका गीतमा ऱ्याप त धेरै हुँदैन नि त छैन त्यही भएर यो नयाँ ठिकै छ शुभकामना सामग्री तपाईँलाई अलिकति सुनाइदिनु पऱ्यो हाम्रो दर्शकहरू सुन्नु भन्ने भन्नुभयो माइक म समात्छु तपाईँले डिजेले बजायो तिजको गीत डिजेले बजायो तिजको गीत गाउनीले गायो ऱ्याप भरेर गाउनीले गायो ऱ्याप भरेर साँझको बेला झ्याप परेर साँझको बेला झ्याप परेर कस्तो मलाई पो खाउँ खाउँ लाग्यो यो झ्याप परेको जस्तो झ्यापै पर्नु भए त रमाइलो हुन्थ्यो अहिले त खुट्टा त्यो कुखुराको खुट्टो क्या कुखुरा खुट्टा लुच्ने अनि हट एक गिलास टक्क पारिकन सब पार्ने कस्तो रमाइलो खाँदाखेरि बगला हाम्रो जस्तो यस्तो ओरिजिनल हुनुपर्छ क्या ओरिजिनल हो कि खै सानो होइन ओरिजिनल रहन्छ ल हाम्रो सर पनि एकदम मजाको हुनुहुन्छ क्या त्यसो भए अब यो त्यो गीतलाई चाहिँ हेर्न निकै आतुर हुनुहुन्छ उहाँ हाम्रा दर्शकबिनहरू क्या तपाईँलाई पनि इसारा गरिरहनु भएको छ हाय हाय भन्दै हाय मैले चाहिँ नि यो हिजोको चाहिँ नि यो गीतलाई चाहिँ नि मैले सुटिङ रिपोर्टहरू हालिसकेको छु धेरै मन पराइ पनि सक्नु भएको छ पनि राम्रो त्यो क्या भन्छ त्यहाँ सिमरन म्युजिक उहाँको
त्यसकारण यो सिमरन म्युजिक मुभी भन्ने च्यानलबाट मैले छोडेको छु, त्यो कम्पनीलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला र त्यसबाट छोडेको फुटेजहरू कन्टेन्टहरू तपाईँले मन पराइदिनु होला, मन पराइदिनु भयो र त्यसमा चाहिने जति पनि प्रक्रियाहरू तल लेखेर कमेन्ट बक्समा दिनु होला। त्यसरी नै आगामी र अरू फेरि ल्याउनको लागि तपाईँहरूको माझमा हामी आउनको लागि त्यो कम्पनीलाई पनि तपाईँले लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु, सब्सक्राइब मात्रै किन घन्टी पनि थिचिदिनु होला, घन्टी पनि थिचिदिनु होला यस्तो गरिकन के भन्छ नि त यो मोडल माडल फाडल के भन्छ नि यिनी यिनी कलाकारिता क्षेत्र गरिकन तपाईँलाई खानु त पुगेल्छ होला काठमाडौँ बसिकन। होइन सर, यस्तो हुन्छ एउटा हलीले हलो जोतेर खाना मैले पुऱ्याउँछु भनेर उसले हिम्मत राख्छ होइन, होइन तर त्यसले हलो मात्रै समातेर त भएन, साथमा गोरु पनि चाहियो, सबै कुरो चाहियो होइन, मौसम चाहियो त्यसलाई र पो उत्पादन गरेर खान्छ। त्यसरी नै मेरो पनि के हो भनेदेखि यो क्षेत्रमा आएर मैले चाहिँ पेट भर्छु म खान्छु भनेर होइन कि कयौँ कलाकारको चाहिँ नि यति मैले आफ्नो मनदेखि दिमागदेखि आहदेखि मैले यो देखिसकेको छु कि यो इन्डस्ट्रीमै कतिले चाहिँ आफ्नो मान शान दाम सबै कुरो कमाउनु भएको छ भने कतिपयलाई त्यस्तो भएको छैन सर। हो आदरणीय दर्शकबिनहरू हेर्नु सुन्नु राम्रो कुरा यहाँ आज अचम्म कुरा भयो चाहिँ यहाँ गजब राम्रो लाग्यो छ मलाई, मैले नि सिक्न कोसिस गरिरहेको छु, उहाँ यस्ता जानकार मान्छेसँग मैले नि सोध्दैछु, अहिले त म पनि जान्ने ल भोलि पर्सि म पनि गरे ल भन्ने लाग्छ, मलाई नि यसो मोडल सोडल बनाइदिनु पऱ्यो क्या। तपाईँलाई मोडल किन बनाउनु पऱ्यो, तपाईँ त मभन्दा पुरानो क्यारिकचरहरू गर्न सक्ने मान्छे, यति क्षन्त भएको मान्छेले चाहिँ नि आज तपाईँले मलाई अवसर दिनुभयो कि यो मनास्पद पोस्ट त्यहाँ नगर्नु है, मेरो नाम झिम्के बिहारमा त्यहाँ अरू मेरो भाइलाई देख्नुभयो होला, दाई भाइ होला नि खै अनि मलाई भन्नुहुन्छ अघिदेखि म होइन क्या, म त झिम्के हुँ झिम्के। एउटा कुरा सुटुक्क भन्छु कि भन्नु, दुइटा छोरा एउटै जुनिया हुन्छन् भने आमा पनि दुइटा हुन्छ कि त्यस्तो छ, त्यस्तो त छैन तपाईँ नि हो मै हो र हो जे भयो नि तिनी कुरा सरौँ। अब यो कलाकारिता क्षेत्र भने एउटा एकदम रोचक भनौँ न, अब एउटा दुनियाँले चिनुन् दुनियाँको सामु म यस्तो प्रस्तुति गर्न पाऊँ, मैले नि अलिकति मेरो शिर उचा होस् भन्ने सबैको मनसाय त्यस्तै हुन्छ है। अब त्यसका बावजुद पनि हामीले धेरै ब्याकग्राउन्ड भन्छौँ कि क्या अङ्ग्रेजीले भन्छ नि ब्याकग्राउन्ड कि ब्याकग्राउन्ड आफ्नो व्यवसाय छुट्टै हुन्छ होइन, त्यो व्यवसायमा अब तपाईँले तपाईँको के छ व्यवसाय आफ्नो बाँच्ने बाटो अथवा केही कमाउने बाटो, अब यो कलाकार क्षेत्र त एउटा छुट्टै बाटो हाम्रो हुन्छ नि छुट्टै, अब घरमा हलो जोत्ने कोदालो खन्ने अथवा कोही जागिर त्यस्तो केही छ। इन्डियामा हुँदा पनि जागिर गरेँ, पढाइ लेखाइ पनि गरेँ, जागिर पनि गर्दै गएँ, पढ्दै पनि गएँ, कुनै होटेलमा म काम गर्थेँ, त्यसबाट म्यानेजर हुनुहुन्छ एकजना, मैले उहाँको अहिले नामै त म टिकाउन चाहन्नँ, अनि उहाँले चाहिँ मलाई एउटा पढ्ने अवसर दिनुभयो, पढेँ पनि अनि म देश विदेश पनि घुमेँ होइन, अनि त्यसपछि आएर हल्का फुल्का मैले कमाएँ पनि, अनि आज आएर म आफ्नो देश नेपाललाई चाहिँ म आफ्नो नाम सहित होइन कि म आफ्नो सहित आफ्नो नेपाललाई राखेर देश नेपाललाई चाहिँ चिनाउन चाहन्छु भन्ने एउटा मेरो मनसाइक भएर र म नि अहिले चाहिँ यो लाइनमा टिकिरहेको छु र त्यसमा चाहिँ नि कमाइ भन्दाखेरि अहिले अब खासै त्यस्तो के पनि छैन, मैले जब गर्छु। जब गर्नुहुन्छ राम्रो कुरो हो, जब गर्नुपर्छ होइन, बालबच्चा पाल्नु पऱ्यो, आउनु पालिनु पऱ्यो, हेर्दामा न पेट भात भर्नु पऱ्यो गर्नु पऱ्यो नि, कपाल सपालमा अब कम्तीमा नि स्याम्पू लाउनु पऱ्यो, दिनमा दसवटा स्याम्पू त लगाइजानु न, दसवटा स्याम्पू दारी ब्लेड क्याउन क्याउन त्यो क्रिम पाउडर क्या त्यहाँ के भए पनि क्या भन्छन् क्या त्यो लगाउने, अनि चिनी पनि चाहिने सबै गर्नु पऱ्यो, जुत्ता लाउनु पऱ्यो, पेन्ट लाउनु पऱ्यो, कमिज नानी हिँड्नु त भएन नि रमाइलो हुनुहुनु रहेछ मान्छे, त्यो हाम्रो कार्यक्रममा यस्ता यस्ता मान्छे आउनुभयो भने त हाम्रो कार्यक्रम गजब राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँले हेरिराख्नु भएको छ हाम्रो यो झिकेको झटारोमा हामीले रमाइलो गरिरहेको छौँ, फेरि पनि उहाँले मलाई अझै के सोध्नुहुन्छ मलाई थाहा छैन, म अन्डर स्पोर्टमा मैले उहाँलाई जवाब दिइरहेको छु। अरू त क्या सोध्नु ल, अब एउटा कुरा सोध्नु मन लागिरहेको छ, तपाईँ भन्नुहोस् साँच्चै भन्नुहोस् है, छिटो भन् नत्र खाला छ भन्
यो मेरो एउटा ठेगो छ, याद राख्नु है, ठेगो तपाईँ न ढाँटिकन भुल्नु होला क्या। मैले म एक्लै छु अहिले, कोही सुन्दाखेरि अहिलेसम्म तपाईँ यस्तो ह्यान्डसम मान्छे हुनुहुन्छ, अहिलेसम्म कति केटीहरूसँग क्या यौन सम्पर्क के सम्पर्क गर्नुभयो भने क्या कसैले सुने छैन तपाईँ मेरोबाट त कुरा केही गर्नुभयो भने नि तपाईँले चाहिँ सुने छैन कसैले, हामी दुइटा मात्रै छौँ भन्नुभएको छ नि। अगाडि हेर्नुहोस् त तपाईँको दर्शक कति पर्छ, तपाईँलाई लाखौँ मान्छेले हेरेको त्यो कुरा चाहिँ कहिले नगर्नु होला है, माफ गर्नु होला। त्यो के सम्पर्क भन्छ क्या, फोन सम्पर्क क्या, फोन सम्पर्क ए फोन त असल गर्नुभयो छ कि नै चाहिँ। म त बिन्दास भनिदिन्छु, मेरो केटाभन्दा केटी धेरै पठाइदिन्छु, एउटा दुइटा मलाई दिनु न है, धेरै रहेछन् क्या तपाईँ। गाउँमा एउटाले भन्थ्यो क्या कान, यसलाई मिल्ने भए त कि काट्न दिन्थे, भैँसी भए साट्न दिन्थे भन्थ्यो, साट्न नमिनी काट्न नमिनी, त्यही हुँदाखेरि त्यतापट्टि नजाउँ। दे बाबा मलाई नि एउटा भइ त बाजो बाजो कहीँ घर लगिन राख्दैला, मार्ला नि फेरि मार्ला, घरको बुढीले मार्ला, घरका मुर्गी दाल बराबर भन्छ नि है, क्याल क्याल कुनै दिन यति घरको दाल पनि बाहिर पनि खान नपाउनु होला नि फेरि। रमाइलो कुरा, आज हामी यहाँ झिम्क्या झडारो कार्यक्रममा एकदम मस्त मगन मस्त क्या भन्छ हिन्दीमा, हिन्दी क्या हिन्दी, हिन्दीमा क्या भन्छन्, अनि त्यस्तै हाम्रो नेपालीमा क्या ह्यान्डसम, ह्यान्डसम त है अङ्ग्रेजीमा पो हो त, के हो राम्रो नेपालीमा, नेपालीमा एकदम राम्रो मान्छे पनि अलिकति के भन्छ नि त्यो अलि हट्टाकट्टा भन्छन् कि हाम्रो नेपालीमा, हट्टाकट्टा राम्रो मान्छे, अनि अनुहार पनि मिलेगा, कपाल पनि मिलेगा ट्याक्क परिकन, अनि ज्यान पनि मिलेगा, यस्ता हाम्रा अतिथि कलाकार आउनुभएको छ, अनि उहाँसँग निकै रमाइलो गर्ने, यो समय पनि कति भयो हामीलाई थाहै पाएको छैन है, पुरा गर्न मस्त भइएको छ क्या, निकै रमाइलो भयो होइन तपाईँसँग भेटिकन। अनि तपाईँसँग त म फिल्म खेल्न जाने भनेको छु, फिल्म नभए पनि त के हाल्नु, मोडल म पनि अलि त ऱ्याप हान्न जाने छु क्या, ऱ्यापै हान्ने यता पनि मान्छ, यता पनि के रेपमा भन्दा पनि के भन्थे, अहिले मैले नयाँ जनरेसनमा है अहिलेको मर्निङको हिसाबमा मैले धेरै जसो मैले ऱ्यापहरू भागै लिएर आएको छु, बेनीको बजारमा पनि मैले ऱ्याप लिएर आएको छु, बुटोल बजारमा पनि ऱ्याप लिएर आएको छु होइन, त्यसरी आधुनिक गीतहरू पनि मैले यस्तो गर्नुहोस्, हाम्रा नेपालगञ्जमा पनि एउटा ऱ्याप ल्याइकन आउनुहोला, कति बुटोल मात्रै बेनीको बजार मात्रै घुम्नुहुन्छ होइन, मैले बेनीबाट मैले स्टार्ट भयो, बेनीको बजार रिमिक्स भोलिपल्ट चाहिँ काठमाडौँ आउनुहुन्छ, अनि त्यसरी र म एउटा बुटोलमा मेरो थाई घर भएको कारणले गर्दाखेरि आफ्नो ठाउँलाई पनि एउटा नाम जनाऊ भनेर शब्दले मात्रै त्यो बुटोलको मात्रै छोएको छ, गजब नाम गर्नुभयो राम्रो। अब हामी यो के भन्छ नि झिम्क्या झटारो कार्यक्रममा कति कुरा गरौँ र कति लामा धेरै कुरा नगरौँ, समयले नेटवर्क काटिसकेको जस्तो मानेको छु क्या, तपाईँ पनि एकदम झ्याउ मान्नुभयो होला, मलाई झ्याउ लाग्यो तपाईँको बोली सुनेर, तपाईँको चाहिँ नि जो एक्सप्रेसनहरू मैले देखेर साह्रै मन लाग्यो, तपाईँले सोध्न मन लाग्यो जति सोध्नुहोस्, फेरि पछि मौका पाउनुहोस् कि पाउनु, त्यो म सोध्ने बनाएको छु क्या, जुङ्गा क्यान तपाईँले यसरी राख्नुभएको छ, राम्रो राम्रो जुङ्गा धारी पाल्नुभएको छ, कतै त्यहाँ के भन्छ नि गुन्डागिरी गर्ने त होइन तपाईँ, होइन अब गुन्डाको चाहिँ नि हाम्रो रोल खलास भइसक्यो, सरी खत्तम भइसक्यो, अब चाहिँ नि मोर्लिङ क्षेत्रमै जाउँ, अनि मेरो गानाहरू आइरहेको छ भनेपछि त्यो के भन्छ नि गुन्डा रोल खेल्नको लागि यो पाल्नुभयो, त्यसमा चाहिँ डाइरेक्टरले अब मोटाउनु पर्छ है, मोटाउनु पाल्नुपर्छ, यस्तो यस्तो चिजहरूको एउटा त्यस्तो रोल गराउनु भयो, अनि त्यस विचारले गर्दाखेरि पनि भयो, त्यो राखिरहेको छु र अब भोलिकै काट्दैन हुन्छ, नभए म काट्दिउँ ला, एउटा बुन्छेर छ बसुले तासिकन फालिदिनु ल, भइ त गयो क्या खर्च गर्नुहुन्छ नाइ, यो पालेको कुखुराले धेरै भुक्छ क्या तपाईँदेखि, यस्तो हुन्छ तपाईँले चाहिँ चुप लाग्छ गर्नुपर्छ क्या, सेक्युरिटी गार्ड भएर किने भुक्छ नि त गर्नुपर्छ, भाषण दिन्छु सायद मासु त्यो कुखुरा फुट्टुसम्म दिन्छु, राम्रा नराम्रा मान्छे हेर्छन् धेरै कुरा नगर्नुहोस् मलाई डर लाग्यो, यहाँ म ठुलो मान्छेसँग कुरा गरेर
आइसकेको छ बुटल बजार गीत म एकचोटि अनि दर्शकलाई सुनाउन चाहन्थेँ। अब यसो मुखाबिन्दुबाट आउँछ भने गाइदिनु है, यस्तो गाइदिनु हुन्छ तपाईँको चाहिँ सिगरेट गाल्नु दिँदो रहेन यति हरामी सिगरेट सिगरेट क्या र हजुर। अब सानो छँदा पालन भयो ठुलो भइकै अब भुक्छ नि। अब त्यसमा मैले गाइदिन सक्छु होइन मेरो पनि के भनौँ सानो गाइदिनु सानो अलिकति गाइदिनु पनि एउटा ऱ्याप भागमा हो बुटोलाको बजार राम्रो हो कि तिम्रो माया राम्रो तिमी हेर्न जाउँ जाउँ भन्छ छिटो फिलिमा हेरेको आज भोलि सकेता फेरेको मन्दिरको तैमा नजर हान लगाऊ मेरो उठैमा दर्शकबिन मैले गीत चाहिँ बजारमा मानिसकेको छु यसमा म्युजिक म्युजिक कम्पनी छोडेको छु एउटा गीत छ क्या हो आज यतै बसन पिरातीले बेरमला क्या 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 ढोका फेरमला भन्छ कि क्या क्या जाने भन्छ क्या फिल्म हेरमला फिल्म फर्काउँदा क्या भन्छ। र अनि यसरी नै फेरि मेरो अब आधुनिक गीत छ र अनि यो बुटुल बजारमा चाहिँ नि मेरो आफ्नो लय शब्द हो र यसमा चाहिँ नि सरिता परिवारलाई पनि मैले याद गर्न चाहन्छु। उहाँले स्वर दिनुभएको छ मिठो स्वर दिनुभएको छ र उहाँले पनि शब्द मैले लेखेको थिएँ लय चाहिँ उहाँले दिनुभएको छ र यसरी नै फेरि आधुनिक गीत पनि छ आउँदै गरेका क्रममा आइरहेको छ आइरहेको छ तर बजारमा अहिले आएपछि त्यसका बारेमा पनि कुरा गरौँ ल त दर्शकबिनहरू तपाईँहरूको माझमा हामी एकदमै हुनहार खुखार अब खुखार भन्नाले अलिक खतरा मानिन्छ अनि त्यही भएर अलिकति हुनहार कलाका एकदम धनी हाम्रा एकदम अनुहारका पनि चिटिक्क पर्याउ मान्छ अनि ह्यान्डसममा ह्यान्डसम अनि हाम्रो यो हेर्दा पनि केटीहरूका नजरै लाग्ने त्यस्ता खाले एकजना हामी मोडलज्यूलाई यहाँ बोलाएका थियौँ हाम्रो यो झिम्क्याउ भुराहरू कार्यक्रममा हामीले बोलायौँ उहाँलाई उहाँ आइदिनु भयो हामीलाई धेरै खुसी लागेको छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो यो झिम्क्या झटारो कार्यक्रमको बारेमा केही भनिदिन चाहनुहुन्छ है उहाँले अलि त भनिदिनु पऱ्यो झिम्क्या झटारोमै कस्तो लाग्छ यो मलाई आफ्नो टिभीको बारेमा अलि त भनिदिनु पर्छ किन भन्ने आधा घन्टा भइसक्यो भनिरहेको कति पनि भन्न पर्ने हुन्छ दर्शकबिन म फेरि पनि लक्ष्मण नेपाली मैले झिम्केको झटारो उहाँलाई झिम्केको झटारो उहाँले ठेगो किन राख्नु भएको छ त्यो मलाई थाहा छैन तर उहाँले चाहिँ आँखा चाहिँ गर्नुहुँदैछ कति बेला कुन कतिको थप्पड बस उहाँले थाहा छैन त्यस कारणले गर्दा होइन नानीलाई मेरो आँखा झिम झिम पार्ने नामै झिम्क्या बानो पर्याउँछ क्या चाहन्छु। र म फेरि धेरै अरू ठाउँबाट पनि छु र छिट्टै नै म फेरि र अहिले यो तिजको गाना पनि लिएर जुन च्यानलबाट पनि छोड्नुहुन्छ यो हाम्रो प्रोग्राम हेरेर रमाइलो गरेका छौँ यसको चाहिँ प्रतिक्रिया त अलिक तपाईँ चाहिँ तर कमेन्ट बक्समा दिनुहोस् र अनि यो जुन च्यानलबाट छोड्नुहुन्छ त्यो च्यानललाई चाहिँ लाइक पनि गरिदिनु र अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने भनेको छ। सब्सक्राइब मात्रै किन ती पनि टिप्दिनु न डराउनु गर्नुहुन्छ म त डर पो लाग्यो डराउनु पर्दैन म डर भने त आफ्नो ठाउँमा छ मुभीमा छु होइन फिल्म गर्दाखेरि आफ्नो हुन्छ गीत भन्ने म त साँच्चैकै आउनु भइहाल्छ कि भन्ने भनेको छु डर लाग्यो म पनि धन्य भइहाल्छु हेर त मान कलाकारले मेरो यहाँ हात राखिदिनु भइहाल्छ खुस एउटा फोटो खिचेलो जस्तो लाग्यो सरङ्ग गर्छु नि अस्ति दर्शकबिनहरू तपाईँका माझमा आज हामी लक्ष्मण नेपालीज्यू घने दाई भुन्ने मन्ठन यहाँ हामी भित्राएका थियौँ भित्राएका थियौँ नै कि निम्ति आएका थियौँ अनि उहाँसँग फलाकुसारी निकै राम्रो कुरा गर्नुभयो एउटा कुरा ख्याल गर्नु नि भन्नु दर्शकलाई भन्नुभन्दा पहिला एउटा कुरा तपाईँले ध्यान राख्नुहोस् अर्ग्यानिक मेरो यो के हो जुङ्गा हो जुङ्गो हजुर जुङ्गाको कसम दर्शक त राम्रो गरेर यो परिस्थिति पुऱ्याउनु भएन भने
जुङ्गाको कसम के गर्छु थाहा छैन, के गर्छु न बिहे गर्छु भन्नु न के गर्नु न ल। धन्यवाद तपाईँलाई यो मुनासु टिभीमा यो झिम्क्याउ झटारो हेरेर तपाईँहरू यसै गरी साथ दिने होला। आगामी हप्तामा अथवा हामी अर्को कार्यक्रममा फेरि हामी यस्तै खतरा खतरा मान्छे अतिथि कलाकार ल्याइकन आउनेछौँ। आजलाई भने लक्ष्मण नेपालीज्यू सहित म झिम्क्यालाई पनि बिदा दिनु है, धन्यवाद, नमस्ते।